नमस्कार, म सुयोग अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। साथीहरू, आज म तपाईँलाई यदि तपाईँको पैसा कहीँ कतै फसेको छ र तपाईँले पैसा उठाउन सक्नुभएको छैन यदि भने, त्यो पैसा उठाउनको लागि प्रयोग गर्ने एउटा तन्त्रविधि तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। साथीहरू, तपाईँको जीवनमा आवश्यक पर्ने विभिन्न किसिमका तन्त्र सम्मत विधि, जुन तन्त्र ज्योतिष अन्तर्गतका तन्त्र सम्मत विधिहरूलाई लिएर म तपाईँको बिचमा उपस्थित हुने गर्छु। त्यही कारणले तपाईँ मसँग रेगुलर रूपमा जोडिनको लागि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा लिएको छु। साथीहरू, तपाईँको पैसा कतै फसेको छ र तपाईँले त्यो पैसालाई उठाउनु पऱ्यो, पैसा उठाउन सक्नुभएको छैन अहिलेसम्म भने, तपाईँले के गर्नुहोस् भने, एउटा तामाको लोटामा तपाईँले रातो खुर्सानी हुन्छ नि जुन हाम्रो गाउँघरमा, त्यसको 11 दाना राख्नुहोस् र तपाईँले नियमित रूपमा सूर्यदेवलाई जल अर्पण गर्ने गर्नुहोस्। कमसेकम पनि तपाईँले 43 दिनसम्म यो विधिको प्रयोग गरेर तपाईँले सूर्यदेवलाई अर्घ दिनुभएको खण्डमा तपाईँको फसेको धन उठ्छ। तपाईँले यो विधि प्रयोग गर्नुभएको खण्डमा तपाईँले आफ्नो फसेको धनलाई निश्चित रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँको धन कोही कसैले खाएको छ, लगेको छ, उसले चाहेर पनि दिन सकेको छैन अथवा उसले दिन चाहेको छैन र तपाईँको पैसा फसिराखेको छ यदि भने, तपाईँले कुनै पनि पूजा पसलमा जानुहोस् र त्यो पूजा पसलबाट 2 कौडा लिएर आउनुहोस्, जुन कौडा दसैँ तिहारमा खेल्नका लागि पनि युज गरिन्छ, त्यो कौडा लिएर आउनुहोस् र त्यसलाई ल्याएर गङ्गाजलले सफा गर्नुहोस् र तपाईँले त्यसलाई धुपबत्ती देखाउनुहोस् र त्यो कौडासँग तपाईँले प्रार्थना गर्नुहोस्, मेरो धन चाहिँ फलानाले चाहिँ लिएर गएको धन मलाई फिर्ता गरिदियोस् भनेर प्रार्थना गर्नुहोस् र उसको घरको अगाडि लगेर त्यो 2 कौडा फालिदिनुहोस्। तपाईँले एकचोटि गरिदियो भन्छ, जब तपाईँले यो प्रक्रिया गर्नुहुन्छ त्यस पछाडि तपाईँको त्यो फसेको धन निश्चित रूपमा तपाईँलाई प्राप्त हुन्छ। त्यसै गरी अर्को एउटा अत्यन्त प्रबल विधि छ, जुन विधिको बारेमा पनि मैले तपाईँलाई जानकारी दिन्छु। यदि तपाईँको पैसा फसेको छ र तपाईँले उठाउन सक्नुभएको छैन यदि भने, तपाईँले यो विधि निश्चित रूपमा प्रयोग गरेर हेर्नुहोला, मैले सुझाएको विधि प्रयोग गरेर हेर्नुहोला, पक्कै पनि तपाईँलाई बिना कुनै झन्झट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको यो विधि चाहिँ तपाईँको कति, यो विधिमा चाहिँ तपाईँले भाकल राखेको चाहिँ तपाईँले समय राख्नुपर्ने हुन्छ। जस्तो तपाईँको पैसा 10 लाख रुपियाँ फसेको छ, तपाईँले 3 महिनाको बिचमा पैसा उठोस् भनेर चाहिँ कामना लिएर तपाईँले गर्नुपर्ने विधि हुन्छ यो। तपाईँले चाहिँ जस्तो उदाहरणको लागि तपाईँको 10 लाख पैसा कति फसेको छ र तपाईँले 3 महिनामा चाहिँ मेरो यो पैसा उठोस् भनेर तपाईँले कामना गरेर यो विधि गर्नु हुँदैछ यदि भने, तपाईँले 3, 5 अथवा 7 एउटै चाहिँ नोट लाई चाहिँ तपाईँले प्रयोग गर्नुहोस्। जस्तो तपाईँले 50 नोट युज गर्नुहुन्छ 3 भने 50 चाहिँ नोट 3 युज गर्नुहोला, 5 युज गर्नुहुन्छ भने 50 चाहिँ गर्नुहोला युज गर्नुहोला। तपाईँले एकादशीको दिन चाहिँ 5, 3, अथवा 7 मध्ये कुनै चाहिँ नोट लिनुहोस् र चाहिँ तपाईँले त्यसमा बेसारको चाहिँ टिका लगाइदिनुहोस् र रातो चन्दन अबिरको टिका लगाइदिनुहोस् अनि श्रीखण्ड चन्दनको टिका लगाउनुहोस् र तपाईँले पैसामा चाहिँ त्यो पैसालाई चाहिँ रक्षाबन्धनको बेला मन्तरेको धागो जुन हुन्छ त्यो धागोले चाहिँ त्यो पैसालाई चाहिँ बेर्नुहोस् तर गाँठो नपार्नुहोला। यदि तपाईँसँग त्यो धागो रातो कलरको छैन, पहेँलो कलरको छ यदि भने, तपाईँले त्यो धागोलाई चाहिँ रातो बनाउनुहोला र तपाईँले चाहिँ त्यो मन्तरेको धागोले त्यसलाई बाँधिदिनुहोला र बाँधेर तपाईँले बाँध्दाखेरि तिन पटक पाँच पटक अथवा सात पटक मध्ये तपाईँले कुनै पनि एकमध्ये चयन गरेर तपाईँले बाँध्नुहोला र त्यो बाँधिसके पछाडि तपाईँले आफ्नो चाहिँ मन्दिरमा पूजा गरेर त्यसलाई चाहिँ तपाईँले कसैले पनि नदेख्ने ठाउँमा राखिदिनुहोला र तपाईँले, मैले तपाईँलाई अगाडि पनि भने, जस्तो 3 महिनाभित्रमा मेरो पैसा उठोस् भनेर तपाईँले चाहिँ एउटा टाइम राख्नुहुन्छ र तपाईँले
जब त्यो राखिसके पछाडि तपाईँको तपाईँले अहिले एकादशीमा गर्नुभयो भने अर्को एकादशी आउँदा तपाईँले त्यो पैसा निकाल्नुहोस् र त्यो पैसा निकालिसके पछाडि चाहिँ तपाईँले त्यो पैसामा तपाईँले तिनवटा राख्नुभएको छ 50 को नोट भने त्यसलाई तपाईँले 6 वटा बनाइदिनुहोस् र तपाईँले त्यसलाई बाँध्नुहोस् सर्लक पहिलाको जस्तै धागोले चाहिँ त्यसलाई बाँध्नुहोस् र आफ्नो आमा दिदी बहिनी श्रीमती यहाँको हातमा छुवाउनुहोस् र त्यो पैसा ल्याएर आफूले ल्याएर त्यसलाई पूजा गरेर पूजा गर्नुहोस् आफ्नो मन्दिरमा अनि मेरो चाहिँ पैसा यति समयमा उठोस् भनेर प्रार्थना गरेर तपाईँले त्यो पैसा कसैले पनि नदेख्ने ठाउँमा राखिदिनुहोस्। तपाईँले भागेको समयमा निश्चित रूपमा तपाईँको पैसा उठ्छ, तपाईँ बिना झन्झट तपाईँले आफ्नो पैसा उठाउन सक्नुहुन्छ। पक्कै पनि साथीहरू तपाईँलाई मैले यी र यस्तै विभिन्न किसिमका तन्त्र सम्बन्ध जानकारी पक्कै पनि दिनेछु र तपाईँ मसँग नियमित रूपमा जोडिनको लागि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा छ। र साथीहरू म तपाईँहरूलाई जाँदा जाँदै मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहोस् भन्दै तपाईँको बिचबाट आजको बसाइमा बाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।